दुईवटा बाँकी छ यतिकै घटनाबाट आएको थिएँ अरे आँप नि रहेछ त यहाँ यस्तो कि गर्छन् क्या किचनमा तिमीहरूको बाछीसँग सेल्फी हान्न आएको तर भएको अलिकति समय एउटा कपाल यो चुज गरे जस्तो यो भएन यो छ नि कपाल यहाँ हेर्नु तन्के हेर्नु यो सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु माई न्यू ब्लग सो स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा म चाहिँ उठिसकेको छु अघि नै र अहिले चाहिँ 6:30 भइसकेको छ होइन एकदम छिटो उठिएको छ फ्रेस फिल भइरहेछ र यहाँ हेर्नु खोले पाक्दैछ मस्त र गाईको लागि खोले हो पि अनि गाई हेर्नु त्यहाँ घाम छ बादलले हल्का छेक्दैछ घाम कस्तो दामी देखेको थियो अहिले भर्खरसम्म बेस पनि लाग्छ मैले नानी उठिसकेको छु नि गुड मर्निङ ईश्वरिका गुड मर्निङ खै त गुड मर्निङ भनेको मुख धुन्छु होला अब गुड मर्निङ भन न त लु मुख धोको अब मुख त कहाँ धुन्छौ त तिमी ए धोइ त अनि त्यो कहाँ मुख धोको भयो त अनि अयो मुख धोको अरे के गरेको सक्यो अब छ्या ईश्वरिका ल मैले चाहिँ ठ्याक्कसँगले मुख धोइसकेँ एकदम खतरा पारामा अब हेर्छम देखेँ म पनि मुख धोएर कुर्सीमा सुत्दैछ तिमी नामले देख्यौ मुख धोएर ओ मेरो बुनु कति क्युट छौ तिमी ओ बुनु गुड मर्निङ मुख धोएपछि त झन् फ्रेस हुन्छ है गाइस तर तपाईँहरूलाई के थाहा तपाईँहरू 10 बजी मात्र उठ्नुहुन्छ होला गजब बेइज्जती र मम्मी आज पनि चोक जाने अरे आज पनि कान्छी हुन्छ घरमा आइफोन हुन्छ भनौँ न होइन मम्मी पानी खाँदै हुन्छ लु अब नआएर जानुहुन्छ दुईजनै उठ्नु भएको छ अनि छ होइन गाइस सुरुमै अब फुक्नु पर्ने हुन्छ यस्तो गरेर टोक्रीले यस्तो गरेर ल यसरी बल्छ अब आगो गुड यसरी खोले पकाउनु पर्छ तपाईँहरूलाई थाहा दिनु होला कहिले पकाउनु त भएको छैन होला ओ माई गड वाट अ नाइस थिङ आई हेभ सेड अरे ओ गाइजहरू सबैजना केटाकेटी नि गइसक्यो स्कुल र लाइन गयो यार लास्ट होइन गर्मी भयो कुलर खोलेर मस्त बसिरहेको थिएँ म चाहिँ लाइन गएको छ एकदम गर्मी भयो यार मर्ने गरी थियो राम र गाइज अस्ति भर्खर खाएको थिएँ होइन हटपट अझै 2-2वटा बाँकी छ यो यतिकै घटनाबाट आएको थिएँ अरे आँप नि रहेछ त यहाँ ए ममले राखिदिनु भएको होला यो अम्बो गाइज आँप नि रहेछ यार यहाँ ल 2टा आँप रहेछ मालदा आँप यत्रो अब खाइदिने हो काटिकन 2टा हटपट 2टा हटपट चाहिँ अहिले खाने होइन आँप चाहिँ खानु पऱ्यो काटेर अहिले एकछिनमा दामी रहेछ आँप पनि खाइसक्यो दियोस् यो चाहिँ एउटा चाहिँ कुहिएको रहेछ यिनीहरू चाहिँ यस्तो छ गुवानी खाँदै हुन्छ मस्त ल अनि खोलेमा हालिदिएको बोक्रा फाल्नु हुँदैन कुवा मात्र फालिदिने हो किनभने गाईहरूले खाइहाल्छ गाई बाख्राले यत्रो भइसक्यो गाई पाठा अस्ति भर्खर यत्रो थियो होइन ए कति छिटो बढेको खाइदिएर चाहिँ घाँस झुन्डाएर खान थाल्यो त नभाग यो बाछी ब्याउँदाखेरि चाहिँ मैले ब्लग हान्न थालेको थिइनँ होइन नत्र यो पनि देखाइन्थेँ मैले तर त राति ब्याएको थियो गाई चाहिँ राति यता ब्याएर यहाँदेखि हिँड्दै उता गएको रहेछ झन्नै हरायो यार हाइट अहिले त साँडे भइसक्यो यो पनि ओ साँडे यसले हेरेको नाखा तार ओइ मेरो छोरी सुन्छस् भन्दैछ स्कुलबाट आइपुगेँ आज 12 बजे छुट्टी भयो होइन किनभने आज शुक्रबार हो र 12 बजे नै हाफ छुट्टी हुन्छ होइन शुक्रबार त यिनीहरू चाहिँ मस्त घाम ताप्दै बस्छ यिनीहरूको कामै त्यही हो गुड पाठाहरू र गाइज्यू हाम्रो बन्दाकोपी आज हामी चटपटे बनाउने होइन सबजना चटपटे खानु पऱ्यो चाउचाउ लाग्छ 2टा रम्बम यो भुजा अनि चटपटे कोक पनि लिएर आएको ठ्याक्कसँगले कोक हाल्ने अनि सबलाई दिने अनि अहिले सिना चटपटे बनाउने हो ईश्वरीका खाँदैछ म नि खाँदैछु बुनु नि खाँदैछ नि वा कस्तो छ मिठो छ कोक यस्तो कि गर्छन् क्या किचनमा तिमीहरूको गुडुरु कुदेर गयो अब गाइस मलाई आज चाहिँ लास्ट किन ऱ्यान्डमली होइन जोतमा नुहाउन मन लागिरहेछ तर हिजो पनि नआएको थिएँ मैले नुहाउन त जस नुहाउन मन लागिरहेछ अब चाहिँ म ठ्याक्क नुहाइदिन्छु अहिले बन्टीहरू आएछन् पाठाहरूसँग खेल्न 2जना बन्टीहरू त्यो नि पाठापाठी त्यो नि हो पाठापाठी अघि त खोरभित्र छिरहेको थियो फ्याल चाहिँ किन फ्यालेको थियो लिपस्टिक लाग्यो छ्या यो त कति साह्रो तिमीले पनि त्यो किन्नु खोजेको तिमीहरूले त्यो त लिपस्टिक किन लाउनु घरमा बस्दाखेरि नाटकी गाइज हेर्नु टिकटकी 2जना टिकटक नाच त यस्तो फेरेर गरेर ऊ नाच्न थालिहाल्छु यो टिकटक बनाएको हो यिनीहरूको केही झापड दिनु जस्तो यो चाहिँ फेरि डोरी खाँदैछ त के बौ लाग्यो नि ओइ
औला से ओए सेते सेते एउटा चाहिँ माथि गएको छ यत्रो भएको छ यार अम्मा ओए तेरो पेट कत्रो हो खाएको खाइछ यो चाहिँ तिमी पनि ठुलो भयो ठुलो हुन्छ किन ठुलो ओए त चाहिँ कहाँ चढेको फेरि लड्नलाई लडिस् नि गाई चाहिँ बाच्चीसँग सेल्फी हान्न हालेको तर भएको यो अलिकति छेउमा आइज न हेलो ओए छेउमा आइज न नडरा न डरा यार गाइज मलाई यस्तो आशै थिएन छेउमा आइज किस गर पोट गर ऊ किस गर मलाई लगाइज अब गाईसँग सेल्फी है त गाइज गाइज माया गर्छु ल अघि बाछाले त माया गर्दै थियो अहिले त माया नि गर्दैन अहिले हान्छ यो टुकुरले टुकुरले ल गाइजहरू ठ्याक्क नुहाइ पनि सक्यो गाइजहरू मस्त टिभी हेर्दैछ नानीहरू तर गाइज भयो भने मेरो कपालमा नि होइन पहिले जुन थियो नि स्मुथनेस चाहिँ छैन क्या मेरो कपालमा पहिले जस्तो एक दिन के भएको थियो भन्दाखेरि स्याम्पू कस्तो अर्कै अर्कै खाले थियो होइन त्यो स्याम्पू लगाएको थिएँ त्यहाँदेखि त्यस्तो हुन थाल्यो कपाल यस्तो ल्याङ हुन्छ नि यस्तो तान्दाखेरि तन्किएर यस्तो आउँछ फर इक्जाम्पल म देखाइदिन्छु यहाँ के भएको भन्दाखेरि हेर्नु जस्तो फर इक्जाम्पल मैले एउटा कपाल यो चुज गरेँ जस्तो यो भयो होइन यो छ नि कपाल यहाँ हेर्नु तन्केको हेर्नु यो इस आम्मामा कत्रो तन्केको इस अनि चुटिन्छ क्या लास्टमा चट्टै जराबाट निस्किँदैन फेरि कस्तो भएर निस्किन्छ भने नि यहाँ अन्त जराबाट निस्केको छैन क्या लास्टमा यस्तो भएर निस्किन्छ त्यो जरैबाट निस्केको छैन के भएको चुटिन्छ कपाल त्यत्तिकै तन्केर थाहा छैन मलाई यदि तपाईँहरू कसलाई थाहा छ भने भन्नु होला मलाई के भयो गर्ने हो थाहा छैन मलाई मेरो कपाल जान जस्तो छ यार यस्तो जख्रक्क हुन्छ नि पुरै स्मुथै छैन के भएको हो त्यही हो क्या रबर जस्तै हुन्छ नि तन्केर सट्ट तन्किन्छ चट्ट चुटिन्छ तर जे भने कपाल त बबाल छ नि गाइस फेरि जेसुकै छैन कपाल चाहिँ दामी देखिन्छ जति सुकै त्यो कमजोरी भयो भने कालो केसमा रेलीमै बाँधेको रिबन बेसीलाई मैले र आमाले मस्त टमाटर काट्दै हुन्छ अब ठ्याक्क चटपटे खाने हो आमा बनाउँदै हुन्छ मस्त मैले ठ्याक्क बनाउन सघाउँछु अनि ठ्याक्क चटपटे हान्दिहाल्ने सबजना ल ठिक छ चटपटे बनिसक्यो होइन र हेर्न सक्नुहुन्छ ल ठिक छ एकदम धीरे धीरे चटपटे छ चाउचाउ छ यहाँनिर यस्तो यस्तो छ चाउचाउ पनि many minutes later ल गाइज हामीले खाना नै खाइसक्यौँ तर आज दही चिउरा अनि कोला खाएको होइन ठिक छ मैले कोला चाहिँ खाइनँ दही र चिउरा दही चिउरा होइन दुध चिउरा चिनी खाएँ र मम्मी नै आइपुग्नु ठ्याक्क छ भने सबजना यहीँ हुन्छ यसरी मस्त बसिरहनु भएको छ होइन ल गाइजहरू अहिले चाहिँ 9:06 भएको छ होइन ठ्याक्क 9 बजे भनौँ न अब एडिटिङ गर्नु थालिहाल्छु किनभने अहिले भर छैन लाइनको पानी पर्छ पनि अघि भएर नि एकछिन पऱ्यो पानी पर्न सक्छ लाइन जान सक्छ राजन कान्छी भित्र जानुभएको थियो तल चोकतिर म अन्त चोक गएँ अनि फलफुलहरू के चिउरा लिएर आएँ अनि चिउरा खायौँ आज हामीले मम्मी आइपुग्नु भयो ठिक छ अब म ठ्याक्क एडिटिङ गर्नु थाल्छु यस्तै अब आफ्नो मोबाइल नहुँदा चोक गएर ठ्याक्कसँग ब्लग हान्थेँ तर टिकटकको लागि चाहिँ बनाएको छु टिकटक आइडी छ मेरो त्यसो त ब्लग्स भनेर त्यसमा गएर हेर्नु त्यसमा मैले चोकमा चोकमा आइपुगेँ भनेर हालेको छु त्यसमा होइन वाइफाईबाट बनाइराखेको त्यसबाट बनाउँदा फेरि क्वालिटी घट्यो जस्तो हुन्छ ठिक छ आज मैले भए यदि मनपर्ने लाइक सेयर सब्सक्राइबहरू हानिदिनु होला म फेरि आज अर्को ब्लग लिएर त्यसमा टेक केयर बाई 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 गाइज बाई बाई यिनीहरू घरबाट भन्न आएछ फेरि स्कुलबाट भनेको घर अरे ल ठिक छ चिया